नमस्कार, एनटिभी न्यूज लाइनमा स्वागत छ। म निमा काफले। एनटिभी न्यूज लाइन घटना विवरण र विषयको विश्लेषण सहितको कार्यक्रम हो। हामीले तथ्य सहितका विषयको उठान गर्दै विश्लेषण समेत गर्दै आएका छौं। लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर जारी गरिएको नेपालको नक्सा संविधानको अनुसूची 3 मा व्यवस्था गरिएको नेपालको निशान छापमा राख्नका लागि गरिएको संविधान संशोधन विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रिय सभाबाट बिहीबार र प्रतिनिधि सभाबाट जेठ 31 गते सर्वसम्मत पारित भएको संविधान संशोधन विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको हो। विधेयक प्रमाणीकरण भएसँगै नेपालको निशान छापमा नयाँ नक्सा प्रयोगमा आउनेछ। तर आजको श्रृङ्खलामा भने सरकारले नेपालको इतिहासमै पहिलो पटक विद्युत महसुल घटाएर आम नागरिकलाई राहत दिएको विषयमा चर्चा गर्नेछौँ। यो सँगै कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको र बिहीबार मात्रै 671 जना कोरोनाका नयाँ संक्रमित भेटिएको विषय पनि आजको श्रृङ्खलामा समेटेका छौँ। सरकारले नेपालको इतिहासमै पहिलो पटक बिजुलीको महसुल घटाएको छ। नेपाल विद्युत प्राधिकरणले सिफारिस गरेको महसुलमा केही हेरफेर गर्दै विद्युत नियमन आयोगले नयाँ महसुल दर निर्धारण गरेको हो। महँगीको मारमा परेका आम नागरिकलाई विद्युत महसुल घटेपछि केही राहत पुगेको छ। विद्युत नियमन आयोगले बिजुलीको नयाँ महसुल निर्धारण गरेपछि औसतमा 10% महसुल कम हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले गरेको सिफारिसका आधारमा आयोगले विद्युतको नयाँ महसुल दर निर्धारण गरेको हो। सार्वजनिक सुनवाईमा प्राप्त सुझाव र प्राधिकरणको आम्दानी र खर्चको विश्लेषण गर्दै आयोगले प्राधिकरणले गरेको सिफारिसमा औसत 10% महसुल कम हुने गरी दर निर्धारण गरेको हो। नेपालको इतिहासमा बिजुलीको महसुल घटेको यो पहिलो पटक हो। विद्युत महसुल निर्धारण गर्नको लागि भनेर नेपाल विद्युत प्राधिकरणले ऐन नियम अनुसार हामी कहाँ प्रस्ताव पेश गरेको थियो र करिब मङ्सिरमा प्रस्ताव पेश गरेकोमा त्यति बेला डेडिकेटेड लाइन हटाउने प्रस्ताव मात्र पेश गरेको। तर हाम्रो ऐनले के भन्छ भने एकचोटि विद्युत महसुल निर्धारण गरिसकेपछि 1 वर्षसम्म गर्न नपाउने भन्ने थियो र त्यसै विषयमा नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय लगायतले हामी विद्युतको महसुल घटाउँछौँ भन्दै रहेको अवस्था र नेपाल विद्युत प्राधिकरण पनि नाफामा गएको र यो सरकारी स्वामित्वको निकाय भएको हुनाले सो नाफा केही हदसम्म उपभोक्ता वर्गमा पनि ट्रान्सफर हुनुपर्छ भन्ने हामीलाई लाग्यो र त्यसै अनुसार हामीले चिठी उहाँलाई लेखेर पठायौँ नेपाल विद्युत प्राधिकरणलाई कि सामान्य उपभोक्ता वर्गको डेडिकेटेड बाहेकका अरू उपभोक्ता वर्गको विद्युत महसुल समायोजन गर्नुपर्ने हो होइन, यसको कारणसहित पेश गर्नुहोला भनेर हामीले चिठी पठायौँ। उहाँले त्यसपछि रियलाइज गर्नुभयो कि वर्षमा एकचोटि मात्रै हुने रहेछ भने त यसैपालि गर्नु पर्यो भन्ने हिसाब किताबले उहाँले चाहिँ सबै वर्गको मूल्य समायोजन गर्नुपर्छ भनेर प्रस्ताव पेश गर्नुभयो। त्यसै अनुसारमा हामीले एनालिसिस गर्दै जाँदाखेरि प्राधिकरण पनि डुब्नु भएन, उसको बिजनेस गर्ने क्यापेसिटीमा ह्रास हुनु भएन भने उसले गरेको अलिकति प्रफिट छ, त्यो सरकारी प्रफिट भएको हुनाले अहिले कोभिड-19ले गरेको महामारीको बेलामा अलिकति भए पनि जनतामा राहत दिन सकिन्छ भने सो गरौँ भन्ने हाम्रो ध्येय रह्यो। त्यसै अनुसारको हामीले एनालिसिस गरेर यो निर्णय गरेको हो। नेपालको इतिहासमा यो पहिलो पटकै हो विद्युतको महसुल घटेको। विद्युतको नयाँ महसुल दर निर्धारण गरिएपछि अब 5 एम्पियर लाइन लिएर न्यूनतम मासिक 10 युनिटसम्म खपत गर्ने ग्राहकलाई 30 रुपियाँ मात्रै डिमान्ड शुल्क लगाइएको छ। उनीहरूलाई बिजुली भने निःशुल्क दिइनेछ। 5 एम्पियरको सिंगल फेज मिटर जोड्ने ग्राहकले 11 देखि 20 युनिटसम्म खपत गर्दा डिमान्ड शुल्क 30 रुपियाँ र प्रति युनिट शुल्क 3 रुपियाँ कायम गरिएको छ। 21 देखि 30 युनिटसम्म खपत गर्नेले 50 रुपियाँ इनर्जी शुल्क र 6 रुपियाँ 50 पैसा प्रति युनिट विद्युत महसुल हिसाब गरेर तिर्नुपर्नेछ। यसैगरी 31 देखि 50 युनिट खपत गर्ने ग्राहकले 50 रुपियाँ डिमान्ड शुल्क र 8 रुपियाँ प्रति युनिट महसुल तिर्नुपर्नेछ। 51 देखि 100 युनिटसम्म खपत गर्दा 75 रुपियाँ डिमान्ड शुल्क र 9 रुपियाँ 5 पैसा प्रति युनिट महसुल शुल्क तिर्नुपर्ने भएको छ। त्यसैगरी 101 देखि 150 युनिटसम्म खपत गरेमा घरेलु ग्राहकले 100 रुपियाँ डिमान्ड शुल्क र 9 रुपियाँ 50 पैसा प्रति युनिट शुल्क तिर्नुपर्नेछ भने 151 देखि 250 युनिटसम्म खपत गर्ने ग्राहकका लागि 125 रुपियाँ डिमान्ड शुल्क र 10 रुपियाँ प्रति युनिट महसुल तोकिएको छ।
त्यस्तै 251 देखि 400 युनिटसम्म खपत गर्दा 150 रुपियाँ डिमान्ड शुल्क र 11 रुपियाँ प्रति युनिट महसुल तिर्दा पुग्नेछ। 400 युनिटभन्दा माथि बिजुली खपत गर्ने घरायसी ग्राहकले 150 रुपियाँ डिमान्ड शुल्क सहित 12 रुपियाँ प्रति युनिट बिजुली महसुल तिर्नुपर्नेछ। आयोगले घरायसी ग्राहकका लागि 15 एम्पियर, 30 एम्पियर र 60 एम्पियरसम्म बिजुली लाइन लिँदा पनि खपतका आधारमा फरक दर तोकेको हो। यसले नेपालमै उत्पादित विद्युतको माग बढ्ने र पेट्रोलियम पदार्थ र ग्यासको पर निर्भरता घटाउन सहयोग पुग्ने विश्वास आयोगले लिएको छ। ग्राहकले 5 एम्पियरसम्मको लाइनबाट लिने निम्न वर्गको ग्राहकहरूले 0 देखि 10 युनिटसम्म तिर्नै पर्दैन, खालि डिमान्ड चार्ज मात्रै तिरे पुग्छ। त्योभन्दा माथि 3, 5, 7 त्यो हेर्दै जाँदाखेरि स्ल्याब अनुसार चाहिँ हुन्छ। घरायसी ग्राहक पनि एउटै किसिमको हुँदैनन् र अब अहिलेको स्थितिमा के छ भने बर्खामा धेरै विद्युत उत्पादन हुने देखेको छ। त्यसले गर्दाखेरि इन्डक्सन हिटर लगायतका इलेक्ट्रिकल एप्लायन्सेसहरू प्रयोग बढी से बढी गरून्, ताकि त्यसले पेट्रोलियम पदार्थमा र ग्यासप्रतिको हाम्रो परनिर्भरता त्यो कम हुँदै आफ्नो स्वदेशमा उत्पादित विद्युत प्रयोग गरून् भन्ने उद्देश्यका साथ त्यसमा फरक गरेका छौँ र इन्डक्सन चुलो आदि इत्यादि प्रयोग गर्नेहरूको लागि अलिकति प्रमोसनल हिसाबले अलिकति यतापट्टि स्विच ओभर होस्, ग्यासबाट यतापट्टि स्विच ओभर होस् भन्ने हिसाब किताबले केही घटाएका छौँ। त्यसले गर्दाखेरि फरक हुन्छ। त्यो आयोगले डेडिकेटेड र ट्रङ्क लाइनको व्यवस्था खारेज गरेको छ। आयोगले डेडिकेटेड र ट्रङ्क लाइनको व्यवस्था खारेज गरेसँगै यो सुविधा लिने उद्योगले अन्य उद्योगभन्दा बढी महसुल तिर्नुपर्ने प्रावधान हटेको छ। लोड सेडिङ अन्त्य भएपछि पनि प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन बापत महँगो महसुल दिने गरी प्रस्ताव गरेको भन्दै उद्योग व्यवसायीले विरोध गर्दै आएका थिए। यो प्रावधान खारेजीपछि कतिपय उद्योगले तिर्ने महसुलमा 65% कमी आउनेछ। डेडिकेटेड र ट्रङ्क लाइन कस्तो हो भने जुन बेलामा लोड सेडिङ अत्याधिक मात्रामा थियो त्यति बेला लोड सेडिङ नहुने गरी दिने लाइनलाई डेडिकेटेड भन्छ। त्यो डेडिकेटेड लाइनले 24 घण्टा बत्ती पाउँछ, जहाँ कि अब लोड सेडिङ नभएको अवस्थामा डेडिकेटेड राखिरहनु पर्ने आवश्यकता थिएन। तर त्यो बापत उनीहरूले नर्मल उनीहरूले नै तिर्ने भन्दा पनि करिब 65% बढी चाहिँ तिर्नुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि उद्योगी व्यवसायीहरू चाहिँ हामीले मर्का पर्यो, हामीले अन्याय भयो भनेर धेरैतिरबाट उहाँहरूले हामीलाई राय सुझाव दिनुभयो र नेपाल विद्युत प्राधिकरणसँग पनि सल्लाह गर्दाखेरि र अन्य निकायहरूसँग पनि सल्लाह गर्दाखेरि उहाँले डेडिकेटेड राख्नु भनेको अब उपयुक्त हुँदैन, त्यसलाई हटाउनुपर्छ भनेर हामीले हटाएका हौँ। नेपाल विद्युत प्राधिकरणले घरायसी ग्राहकका लागि विद्युत महसुल केही कम हुने जनाएको छ। प्राधिकरणले गरेको प्रस्तावमा केही परिवर्तन गरेर नयाँ दर रेट निर्धारण गरिएको भए पनि समग्रमा घरायसी ग्राहकको शुल्क घटेको हो। डोमेस्टिक ग्राहस्थ वर्गको ग्राहकमा बाट चाहिँ हामीलाई रेभेन्यू अलिकति घट्ने अवस्था देखिएको छ। हाम्रो प्रस्तावभन्दा बढी आयोगले जे स्वीकृत गर्यो ग्राहस्थ वर्गमा। अनि अब इन्डस्ट्री, अब त्यसभन्दा पछि इन्डस्ट्रीको चाहिँ हाम्रो ठुलो लोड छ। इन्डस्ट्रीमा चाहिँ डेडिकेटेड भन्ने पहिले वर्गको ग्राहकै डेडिकेटेड ग्राहकको अहिले महसुल नै हटाइएको छ पुरै। अब अरूमा 11 केबी र 33 केबीको नर्मल ट्यारिफ थियो, त्यसमा चेन्ज गरिएको छैन। 66 केबीमा स्लाइडली केही बढेको छ नर्मल ट्यारिफमा। डेडिकेटेड भन्ने टोटल हट्दाखेरि चाहिँ हाम्रो रेभेन्यूमा त्यसले पनि नेगेटिभ इम्प्याक्ट नै आउँछ। अरूमा अब खानेपानीमा, सिँचाइमा चाहिँ अब प्राधिकरणले पनि पहिले घटाएर प्रस्ताव गरेको छ। त्यसमा अलिकति केही नर्मल्ली केही चेन्ज भयो होला, त्यस्तो धेरै घटेको छैन। प्राधिकरणको प्रस्ताव जस्तै छ। अरू ग्राहकमा त्यस्तो धेरै चेन्ज छैन। र अनि हाम्रो अर्को ग्राहक छन् सामुदायिक थोक ग्राहक भन्ने छ। सामुदायिक थोक ग्राहकमा पनि हामीले प्रस्ताव गरेको भन्दा केही घटेर आएको छ। नेपाल विद्युत प्राधिकरणसँग अहिले 41 लाखभन्दा बढी ग्राहक छन्। 10 युनिटसम्म खपत गर्नेको सङ्ख्या करिब 8,25,000 रहेको छ। अब उनीहरूले 30 रुपियाँ मात्र तिर्दा पुग्छ। बढी विद्युत खपत गर्ने घरायसी ग्राहकले पनि समग्रमा प्रति युनिट 10 रुपियाँभन्दा बढी तिर्नु नपर्ने प्राधिकरणको भनाइ छ। ठुलो उपभोक्ता भने हामीसँग अब 41 लाखभन्दा बढी ग्राहक नै ग्राहस्थ वर्गको ग्राहक हुन्। त्यसमा चाहिँ मिनिमम त्यही अहिले मैले भने 10 युनिटसम्म खपत गर्ने ग्राहकले मासिक शुल्क 30 रुपियाँ तिरे पुग्छ भनेको उसको न्यूनतम इनर्जी शुल्कमा पर्दै परेन। र त्यसभन्दा माथिको चाहिँ ग्राहकमा 3 रुपियाँ इनर्जी शुल्क हाम्रो टु पार्ट ट्यारिफ छ। टु पार्ट भनेको न्यूनतम शुल्क र इनर्जी शुल्क भन्ने छ। न्यूनतम शुल्क चाहिँ 30 रुपियाँदेखि
म्याक्सिमम चाहिँ 275सम्म छ र इनर्जी शुल्क चाहिँ तपाईँको 3 रुपियाँबाट अब म्याक्सिमम 12 रुपियाँसम्म छ। अब कुन क्याटेगोरीमा उसको खपतको लेभल कस्तो छ त्यो खपतको अवस्था हेरेर त्यहाँ तिर्नुपर्ने छ। त्यो अहिले मैले 9वटा वर्ग भने 9वटा वर्ग अनुसार खपतको अवस्था हेरेर चाहिँ उसको महसुल निर्धारण भएको छ। विद्युतको 38% खपत घरायसी प्रयोजनमै हुने गरेको छ। विद्युत खपत पनि बढ्ने र प्राधिकरणलाई पनि घाटा नहुने गरी आयोगले महसुल निर्धारण गरेको हो। कम विद्युत खपत गर्ने उपभोक्ताका लागि पनि सहुलियत दिइएको छ। मध्यम वर्गका ग्राहकलाई बढी महसुल खपत गर्न प्रोत्साहन गर्ने गरी दर तय गरिएको हो। यसले प्राधिकरण र उपभोक्ता दुवैलाई फाइदा हुने आयोगले जनाएको छ। नेपाल विद्युत प्राधिकरणलाई घाटा होइन। आज हामीले गरेको हिसाबअनुसार हामीले प्रुडेन्सी चेक सम्पूर्ण चिज गऱ्यौँ। त्यसमा प्राधिकरणको कर्मचारीको खर्च, प्राधिकरणको कर्पोरेट एक्सपेन्सेस, प्राधिकरणले विद्युत भारतबाट किन्ने इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्सबाट किन्ने उसको विद्युत गृहको सञ्चालन खर्च, ट्रान्समिसन लाइनको सञ्चालन खर्च, उसले तिर्नु पर्ने इन्ट्रेस्टहरू, फरेन करेन्सीको रिस्कहरू सबै चिज हिसाब गरेर त्यसमा बढी खर्च भएको ठाउँमा चाहिँ हामीले कटाउने गर्यौँ। हामीले रेट निर्धारण गरे अनुसारको उहाँहरूले 1 अरब 43 करोड नाफा गर्न सक्नुहुन्छ भने उहाँहरूलाई लगानीको प्रतिफल 4 अरब 88 करोड उहाँलाई लगानीको प्रतिफल हुन्छ। जम्मा 6 अरब 31 करोड बराबरको उहाँले चाहिँ अझै पनि मुनाफा पाउने सक्ने सम्भावना छ। यसै गरी सामुदायिक खानेपानी र सिँचाइ वर्गका ग्राहकको डिमान्ड शुल्क पूर्ण रूपले हटाइएको छ। यस्ता ग्राहकको इनर्जी शुल्क पनि 5 रुपियाँ 20 पैसाबाट 4 रुपियाँ 20 पैसा कायम गरिएको छ। रातिको समयमा महसुल 3 रुपियाँ 40 पैसा महसुल कायम गरेको आयोगले जनाएको छ। यी वर्गका ग्राहकले तिर्ने महसुल औसतमा 40 देखि 50% कम हुनेछ। आयोगले चार्जिङ स्टेसनको महसुल पनि कम गर्ने निर्णय गरेको छ। राति 11 बजेदेखि बिहान 5 बजेसम्म चार्जिङ स्टेसनबाट विद्युतीय सवारी चार्ज गर्दा इनर्जी शुल्क बापत 4 रुपियाँ 20 पैसा मात्रै लाग्नेछ। विद्युतीय के अरे सवारी साधनको लागि एउटा चाहिँ अटोमेटिक स्वाप कार्डबाट गरिन्छ। त्यो जुनसुकै बेला पनि गर्न सकिन्छ। त्यसमा टिओडी हुँदैन, त्यो छ भने टिओडी मिटरमा पनि गर्न सक्ने अवस्था छ। त्यसलाई चाहिँ राम्रो राखेका छौँ। र अर्को राम्रो कुरा के हो भने बर्खाको समयमा जुन बेला बढी विद्युत प्राप्त हुन्छ पिक आवर भन्दा अफ पिक आवरमा त्यसको मूल्य चाहिँ करिब 50-60% नै घटाइदिएका छौँ ताकि उपभोक्ताले राति बढी युज गरून् र नेपाल विद्युत प्राधिकरणले उत्पादन गरेको विद्युत खेर नजाओस् भन्ने हिसाब किताबले त्यसरी गरेका छौँ हामी। आयोगले नयाँ महसुल निर्धारण गरेपछि विद्युत खपत बढ्ने अपेक्षा गरेको छ। यसले पेट्रोलियम पदार्थको परनिर्भरता कम हुने र मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन सहयोग पुग्ने अपेक्षा आयोगले गरेको छ। नेपालमा उत्पादित विद्युत चाहिँ को खपत पनि हुन्छ, पैसा नेपालमै बस्छ, परनिर्भरता कम हुन्छ र अल्टिमेटली ग्यासलाई चाहिँ विस्थापन गर्नेतर्फ अगाडि बढ्ने हुनाले नेपाली उपभोक्ताहरूले पनि विद्युतलाई चाहिँ बढी से बढी प्रयोग गर्नु पर्यो। त्यसै गरी अब गाडीहरूको कुरा गर्दा पनि अब अहिले जुन पेट्रोलियम पदार्थबाट चढ्ने गाडी छ त्यो फालिदिनुहोस् नै त भनेको होइन, तर अब बिस्तारै विद्युतीय सवारीतिर जानु उचित हुन्छ। नेपालमा अहिले 23,187 मेगावाट आवर कुल विद्युत खपत छ। नेपाल विद्युत प्राधिकरणले 11,014 मेगावाट आवर उत्पादन गर्दै आएको छ भने निजी क्षेत्रबाट 10,884 मेगावाट आवर विद्युत उत्पादन हुँदै आएको छ। भारतबाट 200 मेगावाट आवर विद्युत आयात हुने गरेको छ। पछिल्ला दिनमा नेपालमा विद्युत उत्पादन बढ्दै गएको छ। आगामी 1 वर्षभित्रै 1300 मेगावाट विद्युत थप हुने निश्चित जस्तै छ। उत्पादन बढ्दै गएपछि विद्युतको खपत बढाउनु पर्ने चुनौती विद्युत प्राधिकरणलाई छ। विद्युत महसुल कम भएपछि खपत बढ्ने विश्वास प्राधिकरणले लिएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितहरू बढ्दै गएका छन्। बिहिबार एकै दिन काठमाडौँ उपत्यकामा 6 जना सहित थप 671 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ।
नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। कैलालीको गोदावरी नगरपालिकाका 46 वर्षीय पुरुष र कैलालीकै लम्की चुहाकी 43 वर्षीय महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 22 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 2 जनाको दुःखद निधन भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 4 कैलालीका 46 वर्षीय पुरुष सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको र त्यही मृत्यु भएको। स्वास्थ्यमा समस्या आएपछि धनगढीकै नवजीवन अस्पतालमा उपचार गर्न गएका उनलाई मिति 2077/2/31 गते कोरोना संक्रमित पुष्टि भएको। लगत्तै उनलाई प्रादेशिक अस्पताल सारिएको। उनको उपचारको क्रममा 2077 साल असार 3 गते बेलुका 7:52 मृत्यु भएको हो। यसै गरी लम्की चुहा 2 कैलाली निवासी वर्ष 43 का महिला मिति 2077 जेठ 31 गते टाउकोमा चोट लागेको र सब ड्युरल हेमाटोमा भएको कारण नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना गरिएको। सर्जरी गर्नु अघि पीसीआर टेस्ट गर्न मिति 2077 असार 2 गते नमुना सङ्कलन गरिएकोमा भेरी अस्पताल प्रयोगशालामा 2077 असार 3 गते साँझ कोरोना पुष्टि भएको र उहाँको चाहिँ उक्त अस्पतालमा निधन भएको छ। यसैगरी बिहिबार थप 671 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 6 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 2, भक्तपुरमा 3 र ललितपुरमा 1 जना संक्रमित पुष्टि भएका हुन्। यस्तै अर्घखाँचीका 79, दैलेखका 87, डडेलधुराका 84, अछामका 44, कैलालीका 42, बाजुराका 41, रौतहटका 34, सुर्खेतका 34 र नवलपरासी पूर्वका 31 जनामा संक्रमण देखिएको छ। यसैगरी धनुषाका 29, बैतडीका 25, कपिलवस्तुका 17, तनहुँका 15, रूपन्देहीका 12, गोर्खाका 11, स्याङ्जाका 9, पर्वतका 9, पाल्पाका 6, डोटीका 5, दाङका 4, गुल्मीका 3, बाँकेका 3 र बर्दियाका 3 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै नुवाकोट, झापा, सर्लाही, बझाङ, कञ्चनपुर र नवलपरासीमा 2 जना संक्रमित पहिचान हुँदा मोरङ, सिन्धुपाल्चोक, महोत्तरी, सिन्धुली, चितवन, बागलुङ, रोल्पा र मनाङमा 1 जना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 7848 पुगेको छ। मनाङमा पहिलो पटक कोरोना संक्रमित भेटिएका हुन्। अब संक्रमित भेटिएका जिल्लाको संख्या 74 पुगेको छ। अहिलेसम्म ओखलढुङ्गा, मुस्ताङ र रसुवामा भने कोरोना संक्रमित भेटिएका छैनन्। आजको जम्मा 80 जना महिला र 591 जना पुरुष गरी जम्मा 671 जना संक्रमित हुनुहुन्छ र जम्मा संक्रमितको संख्या 7848 छ। त्यसमध्ये महिला 619 जना र पुरुष चाहिँ 7229 जना र अहिलेसम्म 77 जिल्ला मध्ये संक्रमितहरू रहेको जिल्ला 74 पुगेको छ। संक्रमितको संख्या पछिल्ला दिनमा बढ्दै गएको छ। संक्रमितको तुलनामा संक्रमणबाट मुक्त भएर डिस्चार्ज हुनेको संख्या बढेको छैन। बिहिबार थप 19 जना संक्रमित मात्र निको भएर डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 1186 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुने जम्मा 19 जना हुनुहुन्छ। त्यसमध्ये कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 6 पुरुष, महबुब आइसोलेसन सेन्टर दैलेखबाट 1 जना, सलकोट आइसोलेसन सेन्टरबाट 3 जना पुरुष, सिम्ता आइसोलेसन सेन्टर सुर्खेतबाट 1 जना पुरुष, नारायणी अस्पताल वीरगञ्ज रौतहटका 1 जना महिला र नारायणी अस्पताल वीरगञ्जमै पर्साका 1 जना महिला र 6 जना पुरुष गरी 7 जना हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनेहरूको जम्मा संख्या 1186 छ। त्यसमध्ये महिला 114 र पुरुष 1072 रहनु भएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना परीक्षण गर्ने क्रमलाई बढाउँदै लगेको छ।
बिहिबार पिसिआर विधिबाट 5746 वटा र आरडिटीबाट 9532 वटा नमुना परीक्षण गरिएको छ। हालसम्म पिसिआर विधिबाट 1,55,518 र आरडिटी विधिबाट 2,43,075 वटा नमुना परीक्षण गरिएको छ। त्यस्तै देशभरका क्वारेन्टाइनमा 1,16,215 र आइसोलेसनमा 6,648 जना रहेका छन्। आज प्रयोगशालामा जम्मा आजसम्म रियल टाइम पिसिआर 1,55,518 र आजको जम्मा 5,746 छ। यसै गरी आरडिटी टेस्टतर्फ आजसम्म 2,43,075 र आजको जम्मा 9,532 छ। क्वारेन्टिनमा जम्मा 1,16,215 जना हुनुहुन्छ र संक्रमितको संख्या आइसोलेसनमा रहनु भएको छ र यसमा 6,648 हुनुहुन्छ। कोरोना संक्रमितहरूको पहिचान गर्न पिसिआर टेस्ट अनिवार्य छ, तर सबै मानिसले भने पिसिआर टेस्ट गराउनु आवश्यक पर्दैन। संक्रमित क्षेत्रमा गएका संक्रमितहरूको सम्पर्कमा आएकाहरूको परीक्षण गर्नुपर्ने हुन्छ। कोरोना हावाका माध्यमबाट नफैलने भएकाले संक्रमित व्यक्तिको सम्पर्कमा पुगेमा मात्र सर्न सक्छ। कोरोना संक्रमणको महामारी सुरु भएपछि भारतबाट फर्किएर आएकाहरूबाट नै नेपालमा अहिलेसम्म कोरोना संक्रमण फैलिएको विज्ञहरूले बताएका छन्। कुनै पनि संक्रमित मान्छेसँग 6 फिटभन्दा टाढा डिस्टेन्स राख्नु भएको छ भने हावाबाट त्यो फैलिँदैन। हावाबाट जाने कुरा चाहिँ आइसियु र इमर्जेन्सीमा सर्टेन हामीले प्रोसिजर्सहरू गर्दाखेरि मात्र हुने हो हैन। र अब यसमा चाहिँ संक्रमण यसरी फैलिन्छ भन्ने बुझेपछि जति मान्छेहरू चाहिँ नजिक हुनुहुन्छ, जनघनत्व जति बढी हुन्छ उति नै संक्रमण एउटा फैलिने कुरा भइहाल्यो, बुझिहाल्यो। अब यसमा पनि कसरी फैलिन्छ भन्दाखेरि चाहिँ हामीले फैलिएको केसेसहरू हेर्ने हो भने चाहिँ 40% केसेसमा चाहिँ कुनै पनि संक्रमित मान्छेको लक्षण आएपछि अनि सरेको देखिन्छ भने 45% अथवा 45% चाहिँ लक्षण आउनुभन्दा 2-3 दिन अगाडि नै सरेको देखिएको छ र 5% मा चाहिँ लक्षणै नआइकन सरेको छ र 10% चाहिँ अरू इन्भाइरोमेन्टल भन्छ अरू कुराहरूबाट चाहिँ जस्तो कि हातको माध्यमबाट सर्न सक्छ। अब त्यही भएर चाहिँ हामीले के थाहा पाउनुपर्छ भने लक्षण जुन हिसाबले आएर सर्छ लक्षणै नआइकन अथवा आउनुभन्दा अगाडि नै पनि धेरै सरिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ संक्रमण फैलिरहेको छ। र अर्को कुरा चाहिँ किन पनि धेरै रिपोर्ट आइरहेको छ भने हाम्रो चाहिँ जति नै हाम्रो धेरै टेस्टहरू भइरहेको छ, जब तपाईँले टेस्टिङको दायरा बढाउँछ, जति धेरै टेस्ट गर्नुहुन्छ उति नै संक्रमित मान्छेहरू भेटिन्छ। र थर्डमा चाहिँ हाम्रो फेरि बाहिरबाट मान्छेहरू आइराख्नु भएको छ, त्यहाँमध्ये कतिजना संक्रमित पनि हुन्छ होला। अनि त्यही भएर पनि यो 3टा कारणले गर्दाखेरि चाहिँ संक्रमण फैलिरहेको देखिएको हो। कोरोना संक्रमितहरूको पहिचान गर्न परीक्षणको दायरा बढाउँदै लैजानुपर्छ। लक्षण देखिएकाहरूलाई परीक्षण गर्नुपर्छ भने लक्षण नदेखिएकाहरूबाट कोरोनाको संक्रमण फैलिएमा कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने विशेषज्ञहरू बताउँछन्। अहिले सरकारले पनि संक्रमितको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कामलाई तीव्रता दिएको छ। कोरोना भाइरस हावाका माध्यमबाट सर्दैन। संक्रमितले खोक्दा वा हाछ्यौं गर्दा निस्किएका कणहरू अर्को व्यक्तिको नाक, मुख वा आँखामा परेमा मात्र कोरोना भाइरस सर्ने सम्भावना रहन्छ। यसबाट बच्न भिडभाडमा जाँदा मास्कको प्रयोग गर्नुपर्छ। त्यसैगरी घर बाहिर आएपछि साबुन पानीले राम्रोसँग हात धोएमा पनि संक्रमणबाट बच्न सकिन्छ। एनटिभी न्यूज लाइनमा आज हामीले सरकारले नेपालको इतिहासमै पहिलो पटक विद्युत महसुल घटाएर आम नागरिकलाई राहत दिएको विषयमा चर्चा गर्यौं। यो सँगै कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको र बिहिबार मात्रै 671 जना कोरोनाका नयाँ संक्रमित भेटिएको विषय पनि आजको श्रृङ्खलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि यस्तै समसामयिक विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौं। जाँदा जाँदै रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्जको दृश्य सहित एनटिभी न्यूज लाइभ युनिट बिदा माग्छ। एनटिभी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।